साथी भित्र गाऊ दुख्ने बाल्जेर कोर्ते देख्ने साथी भित्र गाऊ दुख्ने बाल्जेर कोर्ते देख्ने मन नै नाउने नमस्ते सबैजनालाई भाले गराउँदैछ मेरो भिडियोमा भाले कराएन भने त फेरि भिडियो नभएको जस्तो हुन्छ है त्यसकारण म खोजी खोजी ल्याउँछु क्या गाउँबाट बास्ने भालेहरू त यहाँ छोडिदिन्छु अन्त चाहिँ भिडियो बनाउँछु त गर्नै पर्छ भिडियोमा है र आज चाहिँ हजुरहरूलाई त्यस्तो खासै त केही नहोला है भिडियोमा यसो हल्का गफसफको भिडियोहरू छ एकपल्ट हेर्दै जानु होला हजुरहरूलाई मजा लाग्नेछ है यहाँ छेउमा चाहिँ है वाल लाउँदै गरेको हुन्थ्यो है एकदम शेखर काकाले उहाँले निकै मिठो गफ गर्नुहुन्छ नि त त्यहाँदेखि उहाँसितै गफसफको भिडियो हालौँ भनेको थिएँ तर उहाँ त त्यहाँ छैन रहेछ म खोज्दै जाँदैछु उहाँ कहाँ छ है यहाँ पर सेन्टीमा होला जस्तो लागेछ है केही दिन अगाडि मैले 84 डेजको फ्री रिचार्ज लिएर आएको थिएँ है सित्तैमा कतिजनाले हेरिसक्नुभयो अनि कतिजनाले कमेन्ट पनि गरिसक्नु भएको छ र आज त्यसको अन्तिम दिन हो चाँडो गर्नुहोस् यदि कसैले भिडियो त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ है गएर त्यहाँ तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुनेछ र चाँडो गर्नुहोस् आज अन्तिम दिन हो यस अफरको है तपाईँले 84 डेजको फ्री रिचार्ज पाउनुहुनेछ ल दुईजना मात्रै कति फिटिङ कि सल्लाह सल्लाह जितिदिन्छस् तैँले ए बुझ्ने 100 रुपियाँ गोजीमा हालिदिउँ हुने सेकर काट यहाँ पो होला है अँ कि छैन के भन्दै मलाई के सोध्दै बुढोलाई के सोध्दै बुढो चाहिँ अब भोलि खेताला भन्दैछ होइन आउँछु भन्दैछ यसलाई अहिले वचन दिएको छ भोलि आएन भने चाहिँ मेरो हातको पिठा खान्छ भनेर मैले यसलाई भनिदिएको कस्तो हिर्काइदिनु हिर्काइदिनु कस्तो हिर्काइदिनु यसलाई त म बेसी हिर्काउँदिनँ केटा यसलाई क्या हो मन त आज एक मक्सिया खान्छु कि खुवाउँछु मैले घप लगाएको हुन्छ त्यहाँबाट उठाउँदैन फेरि हिँडिजान्छु घर मर्छ कि बाँच्छ कि म सुन्दिनँ ए सुन्दैन सुन्दिनँ त्यही यस्तो गाउँठाउँको गफसप त हो है कागम रहेछ यहाँ हाम्रो मदा हुनुहुन्छ नारायण गोपालको एकदम फ्यान हुनुहुन्छ उहाँ चाहिँ है नारायण गोपाल चाहिँ एकदम मन पराउँछ है एउटा सानो हल्का दिनु पाए त सुन्नु पाए त राम्रो हुन्थ्यो नारायण गोपालको सुन्न नारायण गोपाल गीत गाउँछ भनेर हामीले त गिल्लाम गरेको होइन तेरो स्वर होइन हामीलाई मनपर्छ र तैँले अब एउटा भए पनि तैँले गीत गाएछ भने चाहिँ अब हेर्नेलाई पनि मजा आयो यता युवराज लामा हौ दिपेन्द्र हो दिपेन्द्र हो एउटा म जान्दिनँ नि त हौ होइन अब है तिमीले भने तेरै नै तँलाई एउटा रिक्वेस्ट गरेको नारायण गोपाल तो म सङ्गीतकार नारायण गोपाल तो सङ्गीतकार म ट्युन कति हाल्नु पर्छ मलाई मात्रै थाहा छ मतलब एउटा भिडियो हेरोस्
मेरो बेदाना जस्तो भन्यो हो लगाता लगाता मेरो छैट मलाई एक गीत थाहा थियो होला तर मैले बिर्सेँ तर राम्रो गीत हुन्छ नि त मेरो यो त तु मै लाग्छ है तु आम्मा हो रुनु मन लाग्यो नि यार कस्तो आँसु चुहिने हो आमामा रोइने हो आँसु बुरबुर झऱ्यो नि मलाई पसिना तस्बिर खरानी भित्र लगेको कोइला हुन्छ क्या पालु बोटुमा चखेवा जोडी मिलेर बसेको मेरो जोडीलाई साथ बोलेर लाइदेऊ माया साइली मुखले बोलेर बसेको बसेको ढुङ्गेर आयो म घुम्दै आएको यो ठाउँमा मायालाई देखेर लाइदेऊ माया साइली दिल खोलेर ढुङ्गा सम्झना तस्बिर झाला भने चाहिँ
No, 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 पुरा मन पर्यो मन पर्यो बडालाई एकदम ओइ सबैले भन्ने लाग्यो दामी दामी सबैले माया गर्ने सबै यसको कम्ती मन पर्यो नि एउटा गीत गर्न थाले अब हैन उही लिनु हुन्छ एउटा रिक्वेस्ट हाम्रो शेखर दाजुले चाहिँ एउटा गाइन्छ भन्ने भनेर अनुरोध गरिराछु कुन चाहिँ गाना त्यो पनि भन्देउ न सबैले भन्दै कर्मले भन्थे मायाले म भोले भन्ने के हो र पनि एउटा कोले गीत गाएको त्यो माया गर्ने म एउटा मान्छे होइन तर मेरो कोही पनि भएन आफ्नो भन्ने भने गीत गाउने कुन चाहिँ त्यही भन्न सबैले भन्छ गीत तँलाई आउँछ मलाई आउँदैन माया साथी भित्र गाऊ दुख्ने बाल्जेर कोर्ते सेख्ने साथी भित्र गाऊ दुख्ने बाल्जेर कोर्ते सेख्ने मन नै नहुने राग मलाई अहिले चाहिँ हामी है यस संगीतिक संगीतिक कार्य बेडरूम तुर्न रहेछ हो संगीतिक कार्यक्रमको अन्त अन्ततिर आइसकेको थियो हाम्रा गायक मलेन राईज्यू र यहाँ शेखर राईज्यू हुनुहुन्छ है यहाँ हाम्रो आपा हुनुहुन्छ बडा है के भन्न चाहनुहुन्छ अब तपाईँहरूले अहिले रमाइलो भयो रमाइलो भयो तपाईँहरूले हेर्नु भयो हामीलाई धेरै धेरै धन्यवाद छ होइन हामीलाई तपाईँहरूलाई तपाईँहरूलाई हाम्रो फेरि पनि हेर्नु होला भन्ने चाहिँ हामी तपाईँहरूलाई प्रश्न गर्छौँ उत्तर हो उत्तर गर्छौँ अनुरोध हो अनुरोध मतलब अब यो हाम्रो कार्यक्रम भने आज हामी तिनजना छौँ अब कति गायौँ कति गल्ती भयो होला तपाईँलाई अब थाहै होला होइन त्यसको लागि हामी माफी चाहन्छौँ सबैले हात जोडेर माफी माग्नु पर्छ नि त होला धेरै धेरै धन्यवाद धन्यवाद माफी दिनुहोला मलेन काका हे फाइनल मोड वाला